from node and to node भइहाल्यो र adjacency it indicates which polygon is uh, adjacent to particular polygon अथवा चाहिँ particular point feature पनि हुन सक्छ it can be point feature or line feature हैन which one is adjacent to the other particularly that is very important in polygon features र अर्को चाहिँ छ nestedness it describes it identifies any special object within the other one हैन कुनै particularly within a polygon हैन polygonमा चाहिँ भएको चाहिँ अरु फिचर्सहरु स्पेशल फिचर्सहरु that may be point or line or smaller polygons हैन त्यस्तो चाहिँ छ भने त्यो टाइपको चाहिँ रिलेसनशिप चाहिँ नेस्टेडनेसले चाहिँ डिस्क्राइब गर्ने कोसिस गर्छ अथवा आइडेन्टिफाई गर्ने गर्छ हैन र त्यसलाई चाहिँ अब हामीले चाहिँ अब यो फिगरमा हेर्यौं भने if you look at this figure node 2 and node 2 and node 3 are connected हैन and they form a chain अथवा line हैन or cancel line that is we call it f chain चाहिँ बनेको छ हैन and node 2 मा चाहिँ चेन चाहिँ a र b आएर चाहिँ कनेक्ट भएको छ है नोड 2 मा चाहिँ a र b कनेक्ट भएको छ आएर चाहिँ जोडिएको छ र त्यसैमा फेरि सरी चेन f पनि त्यही पोइन्टमा नोड 2 मा चाहिँ आएर जोडिएको छ and chain b is started from node 2 and it ended to node 3 हैन chain b र त्यस्तै अब अर्को एक्जाम्पल हेर्यो भने chain a started from node a and it ended at node 2 अब when we call direction हैन डिरेक्सनको चाहिँ हेर्ने भने अब यो चाहिँ अहिलेसम्मको चाहिँ कनेक्टिभिटीको कुरा भयो हैन कनेक्टिभिटीको कुरा भयो कुन नोड चाहिँ कुन सँग जोडिएको छ र केले जोडेको छ हैन कुन चाहिँ चेनले जोडेको छ भन्ने कनेक्टिभिटीको कुरा भयो अब डिरेक्सन इफ यु टक अबाउट डिरेक्सन अब यो दिस काइन्ड अफ relationship is important in describing direction of flow of a river or traffic movement हैन कतै कतै हाम्रो वन वे ट्राफिकहरु हुन सक्छ हैन अथवा चाहिँ कुन डाइरेक्सनदेखि कुन ठाउँदेखि कुन ठाउँसम्म जाने त्यसको डाइरेक्सनहरु हुन सक्छ त्यसको लागि चाहिँ दिस काइन्ड अफ रिलेसनशिप इज क्वाइट इम्पोर्टेन्ट अब यो फिगरमा हेर्यो भने चेन A is going from node 1 to node 2 or chain F is going from node 5 to node 2 है त्यो डाइरेक्सन चाहिँ मेन्टेन हुन्छ यो डाइरेक्सन चाहिँ युजुअली इन अ पर्टिकुलर डाटा सेट अथवा डाटाबेसमा चाहिँ दिस शुड बी कन्सिस्टेन्ट हुनुपर्छ हैन आइदर वी use clockwise direction or anti-clockwise direction but you should be uniform throughout the database सेम कन्भेन्सन चाहिँ एप्लाई हुनुपर्छ हैन र यसलाई चाहिँ अब यो डिटेल्समा चाहिँ हैन अब मैले एउटा एक्जाम्पलमा चाहिँ यो मैले अहिले मेन्सन गरे हैन त्यस्तै गरेर अब यो पोइन्ट आइडेन्टिफायर भयो हैन यसको चाहिँ त्यसको कोअर्डिनेट भयो लाइन आइडेन्टिफायर भयो र त्यसको चाहिँ कोअर्डिनेटहरु भयो पोइन्ट्सहरु कुन कुन पोइन्ट जोडेको छ भने नोड्सहरु चाहिँ आइडेन्टिफायर र एरिया आइडेन्टिफायर चाहिँ रोमन न्युमेरल्स छ 1 र 2 हैन र त्यसलाई चाहिँ कुन कुन लाइनले चाहिँ इन्क्लोज गरेको छ भन्ने कुरा चाहिँ यसरी पहिला चाहिँ आइडेन्टिफायरहरु चाहिँ डिफाइन गर्नु पर्यो स्पेशल डाटाको चाहिँ हैन स्पेशल एलिमेन्ट्सहरु चाहिँ हैन बेसिक आइडेन्टिफाई गर्नु पर्यो हैन सो नोड चेन र पोलिगन नोड लाइन र पोलिगनको चाहिँ उहरु चाहिँ आइडेन्टिफाई गरिसकेपछि त्यसपछि बल्ल हामीले चाहिँ टोपोलोजी चाहिँ डिफाइन गर्न सक्छौं है र यसैमा अब अघि सम्म चाहिँ हामीले डाइरेक्सन भनेको थियौ हैन अब यहाँ चाहिँ के भयो अब के भन्छ त्यसलाई कनेक्टिभिटी अर्को के थियो एडजासेन्सी हैन एडजासेन्सी चाहिँ अब स्मिथ र ब्राउन भन्ने दुईटा अनर्सहरु छ हैन
यो पार्सल, यो ल्यान्ड पार्सल चाहिँ that is owned by Mr. Smith, and this another parcel 2 is owned by Mr. Brown. They are adjacent to each other, हैन, एउटा र अर्कोसँग चाहिँ जोडिएको छ, हैन, र तिनीहरूले चाहिँ एउटा कमन बाउन्ड्री चाहिँ शेयर गरेको छ, that is we call it chain F, हैन, and chain F is going from 5 to node 5 to node 2. र अर्को डिरेक्सनलाई पनि अलिकति यसमा पनि व्याख्या गर्नुपर्छ, हैन. स्मिथ इज अन द लेफ्ट, हैन, स्मिथ इज अन द लेफ्ट अफ दिस लाइन अफ दिस चेन एफ, हैन. चेन एफ को चाहिँ स्मिथ चाहिँ लेफ्टमा छ भने ब्राउन चाहिँ राइटमा छ, हैन. र नेस्टेडनेस, हैन, नेस्टेडनेसको चाहिँ हाम्रो अघि हामी कुरा गरेको थियौँ, हैन. नेस्टेडनेस भनेको कुनै एउटा चाहिँ पर्टिकुलर अब्जेक्ट चाहिँ पर्टिकुलर पोलिगनमा चाहिँ इन्क्लोज भएको हुन सक्छ, हैन. त्यस्तो टाइपको उसलाई चाहिँ हामीले चाहिँ नेस्टेडनेसले चाहिँ डिफाइन को रिलेसनशिपले चाहिँ डिफाइन गर्न सक्छौँ. र यो इक्जाम्पलमा हेर्यो भने चाहिँ वेल भन्ने चाहिँ यहाँ एउटा अब्जेक्ट छ, हैन. वेल भनेको त थाहा छँदैछ हामीलाई, हैन. वेल इनार चाहिँ त्यो चाहिँ ब्राउनको चाहिँ प्रपर्टी भित्र चाहिँ परेको छ, है. अब यो चाहिँ अब वेल मात्र नभएर यहाँ अरू किसिमको अब्जेक्टहरू पनि हुन सक्छ, जस्तै त्यो भित्र कुनै वाटरवेहरू हुन सक्छ, or that can there may we can have pipeline, or we may have electrical lines, or even polygons, हैन. polygons maybe your land parcel हो भने land parcel भित्र बनेको चाहिँ let's say a building, हैन, कुनै एउटा रेजिडेन्शियल बिल्डिङ हुन सक्छ, त्यो बिल्डिङ चाहिँ यसले चाहिँ इन्क्लुड गरेको हुन सक्छ, हैन. we may have different examples, different cases. अब त्यसैलाई हामीले अब यो टेबलमा चाहिँ डिफाइन गर्यो भने नोड फर्स्टको कलममा चाहिँ फर्स्टको ए भन्ने कलममा चाहिँ कनेक्टिभिटी यसले डिफाइन गरेको छ, हैन. र फर्स्टको पनि यसमा अर्को दुईटा चाहिँ कलम छ, नोड र चेन भन्ने कलम छ कनेक्टिभिटी भित्र. नोडले चाहिँ हामीले पर्टिकुलर नोड्सहरू चाहिँ हामीले चाहिँ कुन नोड चाहिँ कुनसँग कनेक्ट भएको छ, 1 र 2 कनेक्ट भएको छ, नोड 1 र 2, र त्यसले चाहिँ चेन ए भन्ने चाहिँ डिफाइन गरेको छ, हैन. अघिकै फिगरमा है, यही फिगरसँग रिलेटेड है यो हामी चाहिँ त्यसैलाई डिस्क्राइब गरिरहेको यो टेबलले, हैन. जस्तो चाहिँ नोड 1 र नोड 2 ले चेन ए चाहिँ डिफाइन गरेको छ, हैन. त्यस्तै नोड 2 र नोड 3 ले चेन बी डिफाइन गरेको छ, हैन. नोड 2 र नोड 3 ले चेन बी डिफाइन गरेको छ, हैन. तिनीहरूलाई कनेक्ट गरेको छ भन्नाले, अथवा चाहिँ चेन बी ले चाहिँ नोड 2 र नोड 3 लाई कनेक्ट गरेको छ भन्दा पनि मिल्यो, हैन. त्यसै गरी अरू नोड्सहरू चाहिँ यहाँ छ, हैन. जस्तो 5 र 2 भन्ने दुईटा नोड्स छ, हैन. 5 र 2 ले चाहिँ यो चेन एफ लाई डिफाइन गराएको छ, जसमा चाहिँ डिरेक्सन चाहिँ फेरि हाम्रो क्लकवाइज डिरेक्सन चाहिँ मेन्टेन भएको छ, हैन. यसमा पनि क्लकवाइज डिरेक्सन भएको छ, हैन. र यो कन्सिडर गर्दा चाहिँ हाम्रो यो भनेको चाहिँ फेरि नेगेटिभ डिरेक्सन हुने भयो, यसमा चाहिँ सबै पोजिटिभ आउने भयो, हैन. पोजिटिभ डिरेक्सनमा भयो. अब यो डिरेक्सनमा हेर्यो भने चेन ए ले चाहिँ फ्रम नोड 1 र टु नोड 2 लाई चाहिँ जोडेको छ, हैन. त्यस्तै गरी अब चेन ई ले फ्रम नोड 5 र टु नोड 1 लाई जोडेको छ, है. फ्रम नोड 5 र 1 लाई, हैन, ई ले, हैन, चेन ई ले. त्यो छ. अब एडजसेन्सीको कुरा गर्यो भने अरूमा त त्यति रिलेभेन्ट भएन. अब यो चाहिँ चेन एफमा चाहिँ हामीले कुन चाहिँ पोलिगन कुनसँग एडजसेन्ट छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्ने भयो, हैन. र अर्को चाहिँ कुन चाहिँ पोलिगन चाहिँ लेफ्टमा, कुन चाहिँ पोलिगन चाहिँ राइटमा छ भन्ने कुरा पनि यसले मेन्सन गर्न सक्ने भयो. जस्तो चाहिँ चेन ए ले के बताउन सक्ने भयो त, हैन. चेन ए ले पोलिगन 1 इज टु द राइट भन्ने चाहिँ यसले बताउन सक्ने भयो, हैन. लेफ्टमा चाहिँ यसको केही पनि छैन भनेको मतलब त्यसको चाहिँ अब कुनै फिचर्स छैन भने त्यसलाई चाहिँ 0 भनेर हामीले मान्न सक्ने भयो, हैन. अथवा चाहिँ अब चेन ई को चाहिँ लेफ्टमा, यसको पनि लेफ्टमा केही छैन, राइटमा चाहिँ पोलिगन 1 भयो, हैन. र चेन डीमा हेर्यो भने डीमा हेर्यो भने त्यसको पनि के छ, लेफ्टमा चाहिँ
हैन सरी यसको डिरेक्सन हेर्नु पर्यो डिरेक्सनले चाहिँ लेफ्ट राइट भन्ने बताउँछ है 4 to 5 मा गइरहेको छ चेन डी चाहिँ हैन 4 to 5 मा गइरहेको छ भनेपछि यो डिरेक्सन चाहिँ हामीले हेर्नु पर्यो यो डिरेक्सनमा हेर्दा चाहिँ यसको लेफ्टमा केही छैन राइटमा चाहिँ पोलिगन 2 छ है अब यो इक्जाम्पलमा हेर्यो भने यो चेनको हेर्यो भने चेन एफमा हेर्यो भने चेनको लेफ्टमा इज पोलिगन 1 टु द राइट इज पोलिगन 2 र त्यसै भित्र फेरि वेल पनि छ हैन ओके र अब नेस्टेडनेसमा हेर्यो भने नेस्टेडनेसमा त अब हाम्रो पोलिगन 1 मा हाम्रो कुनै पनि त्यसले इन्क्लोज गरेको छैन हैन वी क्यान जस्ट इग्नोर र पोलिगन 2 मा हेर्यो भने a well is enclosed within this polygon यसरी चाहिँ हामीले चाहिँ आइडेन्टिफायर्स को माध्यमबाट चाहिँ टोपोलोजिकल रिलेसनशिपहरुलाई चाहिँ मेन्टेन डिस्क्राइब गर्न सक्छौं हैन र दिस टाइप अफ description or definition is quite important in querying our spatial data in vector particularly हैन vector मा चाहिँ हामीले spatial data हरु चाहिँ query गर्नको लागि है it's quite important हुन आउँछ एकदमै इम्पोर्टेन्ट हुन आउँछ अब यो चाहिँ भेक्टर भयो हैन अहिलेसम्म हामीले डिस्क्राइब गरे चाहिँ भेक्टरको डाटा भयो भने अब राष्ट्र डाटा पनि हामी स्पेशल डाटालाई चाहिँ राष्ट्र फर्ममा पनि राष्ट्र डाटा मोडलले पनि हामी डिस्क्राइब गर्न सक्छौं यसले चाहिँ कुनै पनि जियोग्राफिक भेरिएबलहरु चाहिँ डिस्क्राइब गर्न सक्छ हैन particular elements हैन minor basic elements हैन आएन साउन्ड आएन अहिले आयो सर के भइरहेछ त okay it raster data format it tries to represent geographical variable with the help of array or grid of cells हैन cells is a smallest element in that grid हैन त्यो एरिया मा चाहिँ अथवा ग्रिड मा भएको चाहिँ स्मलेस्ट इलिमेन्ट हो त्यसले चाहिँ एउटा कुनै युनिक भ्यालु चाहिँ त्यसले चाहिँ डिफाइन गर्छ हैन त्यो कुनै भेरिएबलको छैन कुनै भेरिएबल युजुअली दैट क्यान बी अब यहाँ तल हामीले चाहिँ मेन्सन गरेका छौं हैन दैट क्यान बी सोइल टाइप or that can be of slope of a terrain or elevation of a terrain हैन or something else हैन कुनै एलिमेन्ट्सहरु हुन सक्छ टेम्परेचर प्रेसिपिटेसन हुन सक्ने भयो अथवा चाहिँ ल्यान्ड युज टाइप पनि हुन सक्ने भयो हैन डिफरेंट टाइप अफ भेरिएबल्स वी क्यान डिस्क्राइब विथ द हेल्प अफ रास्टर डाटा फर्मेट अथवा चाहिँ ग्रिड फर्मेट हैन ग्रिड सेल भनेको चाहिँ के हो त सिंगल एलिमेन्ट एउटा सेल मात्र हामीले कुरा गर्ने एउटा सिंगल एलिमेन्ट हो युजुअली we can have different type of shapes different shapes of that grid but usually we use square shape हैन square shape चाहिँ हामी युज गर्छौं र इक्वल साइज हुन्छ हैन इक्वल स्पेसिङमा चाहिँ तिनीहरु चाहिँ बसेको हुन्छ र त्यो सेलले चाहिँ युनिक लोकेसन चाहिँ डिस्क्राइब गरे हुन्छ हैन जसमा चाहिँ रोज नम्बर अफ रोज र नम्बर अफ कलम्सले चाहिँ डिस्क्राइब हुन्छ त्यसको लोकेसन चाहिँ र इच सेल हैन त्यसले चाहिँ अब यो चाहिँ त्यसको चाहिँ लोकेसन आइडेन्टिफायर भयो हैन अब त्यसमा चाहिँ अब थर्ड एउटा चाहिँ एलिमेन्ट पनि हुन्छ हैन थर्ड एउटा चाहिँ एन्टिटी पनि त्यसले डिस्क्राइब प्रपर्टी पनि डिस्क्राइब गरेको हुन्छ त्यो भनेको चाहिँ के हो त त्यसको चाहिँ पर्टिकुलर त्यो सेलले चाहिँ डिस्क्राइब गर्ने के डिस्क्राइब गर्न खोज्यो हैन त्यसले इलिभेसन डिस्क्राइब गर्न खोज्यो भने त्यो सेलले चाहिँ होल एउटा सेलले चाहिँ एउटा चाहिँ इलिभेसनको भ्यालु चाहिँ मेन्सन गर्ने भयो हैन अथवा इट क्यान अल्सो डिस्क्राइब अ टेम्परेचर अफ अ लोकालिटी हैन त्यो होल इन्टायर सेलले चाहिँ एउटा चाहिँ टेम्परेचरको भ्यालु चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्ने भयो those kind of data are especially useful to describe spatial phenomenon हैन spatial phenomenon that varies continuously across a space भनेको चाहिँ कुनै स्पेशल एरियामा चाहिँ कन्टिन्युअसली भेराइ हुने हैन डिफरेन्ट हुने चाहिँ टाइपको चाहिँ डाटाहरुलाई चाहिँ यसले चाहिँ बेटर रिप्रेजेन्ट गर्न सक्छ हैन जसमा चाहिँ सोइल टाइप भयो हैन स्लोप भयो हैन दैट भेराइज कन्टिन्युअसली
एक्रस स्पेस हैन, टेम्परेचर, त्यस्तै प्रेसिपिटेसन हैन, यी टाइपको चाहिँ डाटाहरूलाई चाहिँ यसले चाहिँ बेटर रिप्रेजेन्ट गर्न सक्छ हैन। डिस्क्रिट टाइपकोलाई पनि नगर्ने हैन, गर्छ, तर बेटर चाहिँ त्यो डिस्क्रिट टाइपकोलाई चाहिँ बेटर हामीले भेक्टरले रिप्रेजेन्ट गर्न सक्छौँ भने कन्टिन्युस टाइपको चाहिँ फिचर्सहरूलाई अथवा भेरिएबललाई चाहिँ वी बेटर रिप्रेजेन्ट विथ रास्टर डाटा फर्मेट, डाटा मोडल। रास्टर डाटा मोडलमा चाहिँ अब पोइन्ट भन्यो भने चाहिँ हाम्रो एउटा पोइन्टलाई चाहिँ के एउटा सिङ्गल ग्रिड सेलले चाहिँ डिटरमाइन गर्न सक्छौँ हैन। कुनै जस्तो चाहिँ अघि हामीले वेल भनेको थियो हैन, वेलको चाहिँ एउटा लोकेसन हुन्छ, त्यसलाई चाहिँ अब यो सर्टेन एउटा पोइन्टले चाहिँ एउटा बक्सले चाहिँ डिस्क्राइब गरे हुन सक्छ। लाइन भन्यो भने सिक्वेन्स अफ एडजसेन्ट ग्रिड्स हैन, ग्रिड छ, ग्रिड सेल छ हैन, त्यसको चाहिँ सिक्वेन्स हैन, जस्तो चाहिँ यहाँ 2 2 2 2 भनेर चाहिँ यो जोडिएको चाहिँ ग्रिडहरू छ, ग्रिड सेलहरू छ, यसले चाहिँ यहाँ चाहिँ रिभर भन्ने चाहिँ इन्डिकेट गरेको छ हैन। र एरिया चाहिँ ग्रुप अफ आइडेन्टिकली कोडेड कन्टिन्युस सेल भनेको ग्रुप अफ सेल्स हैन, ग्रुप अफ सेल्स जसमा चाहिँ जसको फिचर्सहरू, जसको प्रोपर्टिजहरू चाहिँ आइडेन्टिकल छ हैन। जस्तो चाहिँ यो केसमा हेर्यो भने यो निलो सेल हैन, नम्बर 3 जसमा चाहिँ यहाँ कोडिङ गरेको छ, नम्बर 3 ले चाहिँ के इन्डिकेट गरेको छ, पोन्ड भन्ने इन्डिकेट गरेको छ। यहाँ ग्रिन सेलले चाहिँ ग्रुप अफ ग्रिन सेलले चाहिँ फरेस्ट भन्ने इन्डिकेट गरेको छ हैन। र यहाँ चाहिँ 5 मा चाहिँ एउटा बिल्डिङले चाहिँ इन्डिकेट गरिरहेको छ। युजुअली रास्टर डाटा मोडल को चाहिँ एक्युरेसी चाहिँ को चाहिँ कुरा गर्ने भने चाहिँ इट्स मोर रादर कोर्स इन कम्पेरिजन टु भेक्टर। भेक्टरमा जति हामीले चाहिँ फाइन एक्युरेसीमा हैन, बेटर एक्युरेसीमा रिप्रेजेन्ट गर्न सक्थ्यौँ फिचर्सहरूलाई भने यसमा चाहिँ स्लाइटली कोर्स हुन सक्छ हैन, डिपेन्डिङ अन अब उसमा पनि रिलेटिभ टर्म हो है। एक्ज्याक्टली भन्नुपर्दा चाहिँ यही नै भन्ने हुँदैन, कोर्स कुन चाहिँ बेटर कुन चाहिँ इन्फेरियर भन्ने चाहिँ हुँदैन। तर इन जेनरल रास्टर डाटा ले चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ एक्युरेसीमा चाहिँ अलिकति कोर्स एक्युरेसी हुन सक्छ हैन। जस्तो चाहिँ अब पोइन्टलाई चाहिँ हामीले चाहिँ एउटा पोइन्ट हैन, यो यसको चाहिँ बाउन्ड्रीको चाहिँ यो पोइन्ट भनौँ न हैन, यो पोइन्टलाई चाहिँ यो सेलले चाहिँ हामीले चाहिँ इन्डिकेट गरिरहेको छौँ हैन। इट मे द साइज अफ यसको सेलको साइज चाहिँ हाम्रो डिफ्रेन्ट हुन सक्छ हैन। डिफ्रेन्ट हुँदाखेरि चाहिँ इभन हामीले 5 मिटर अफ 5 मिटर बाई 5 मिटरको रिजोल्युसनमा हामीले यसले रिप्रेजेन्ट गर्यौँ भने पनि 5 मिटरमा त हाम्रो धेरै चेन्जेसहरू हुन सक्छ नि। इभन हाम्रो चाहिँ इलिभेसनमा पनि चेन्ज हुन सक्छ नि त हैन, और टेम्परेचरमा पनि चेन्ज हुन सक्छ, अथवा सोइल टाइप नै यो ग्रिडको चाहिँ यो कर्नर र यो कर्नरमा चाहिँ फरक सोइल टाइप हुन सक्छ हैन। लोवर लेफ्ट र अप्पर राइटमा चाहिँ फरक हुन सक्छ हैन। त्यसले गर्दा चाहिँ यसको रिजोल्युसन चाहिँ अलिकति भेक्टरको भन्दा चाहिँ कोर्स हुन्छ भनेर भन्ने गरिन्छ इन जेनरल है। यसमा हेर्नुपर्दा चाहिँ सेल साइज हैन, सेल साइजले चाहिँ सेल साइज भनेको के हो त, त्यसको चाहिँ एक्स र जुन चाहिँ हामीले चाहिँ राष्ट्रलाई चाहिँ ग्रिडमा चाहिँ रिप्रेजेन्ट गरेको थियो हैन, इक्वली स्पेस हैन, इक्वली स्पेस इक्वल साइजको चाहिँ स्क्वायरहरूले चाहिँ रिप्रेजेन्ट गरेको थियो। सेल साइज भनेको चाहिँ त्यो स्क्वायरको चाहिँ डाइमेन्सन हो, एक्स र वाईमा चाहिँ हुने डाइमेन्सन हैन। युजुअली हामीले स्क्वायर युज गर्छौँ, हामीले एउटा सिङ्गल भ्यालु मात्र युज गऱ्यौँ भने हैन। जस्तो चाहिँ 5 मिटरको चाहिँ रास्टर भन्यो भने चाहिँ त्यसको चाहिँ एक्स र वाई डाइमेन्सन दुवै 5 मिटर भन्ने हामी बुझ्छौँ हैन। र यसले चाहिँ युजुअली द्याट डिफाइन्स द रिजोल्युसन अफ आवर रास्टर डाटा और प्रेसिजन हैन। जति चाहिँ अब फाइनर रिजोल्युसन भयो त्यसको चाहिँ प्रेसिजन चाहिँ बढ्दै जान्छ हैन। जस्तो चाहिँ स्मलर सेल हायर रिजोल्युसन और भाइस वर्सा हैन। स्मलर भयो भने चाहिँ रिजोल्युसन हाई हुन्छ हैन, भन्नुको मतलब त्यसले चाहिँ प्रिसाइजली चाहिँ मोर प्रिसाइजली चाहिँ हामीले चाहिँ डाटा रिप्रेजेन्ट गर्न सक्ने भयो भने, लार्जर सेल भयो भने चाहिँ रिजोल्युसन चाहिँ पोर हुन्छ हैन, र प्रेसिजन पनि त्यसको चाहिँ रिलेटिभली फाइनरको भन्दा चाहिँ पोर हुन जान्छ हैन। जस्तो यही फिगरमा हामीले लेफ्ट ह्यान्ड साइडमा हेऱ्यौँ भने ल्यान्ड कभर म्याप चाहिँ हामी यहाँ देख्न सक्छौँ हैन। ल्यान्ड कभर म्यापमा चाहिँ अप्पर लेफ्ट कर्नरमा चाहिँ यहाँ चाहिँ फरेस्ट
भनेर चाहिँ इन्डिकेट देख्न सक्छौँ। र त्यसपछि यो चाहिँ निलो लाइन भनेको चाहिँ दिस इज अ रिभर हैन, फ्लोइङ फ्रम दिस पार्ट अप्पर पार्ट टु लोवर लेफ्ट कर्नरमा चाहिँ फ्लो भइरहेको छ। डिरेक्सन यहाँ चाहिँ एरो पनि देखिरहेको छ हैन। र रिभरको वरिपरि चाहिँ यहाँ मोर फ्ल्याट ल्यान्ड हुनसक्छ मोस्ट प्रोबेबली। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ मार्स हैन, अलिकति वाटर लक्ड एरिया चाहिँ हामी यहाँ देख्न सक्छौँ। र त्यसपछि रिभरको लेफ्ट साइडमा चाहिँ दिस इज अ ग्रासल्यान्ड हैन। The same features are represented in raster data format like this हैन। यसमा चाहिँ हामीले फोरेस्टलाई चाहिँ एफ भन्ने स्क्वायरले चाहिँ इन्डिकेट गरेका छौँ हैन। एमले चाहिँ इन्डिकेट्स मार्सल्यान्ड हैन, मार्स। र एसले चाहिँ रिभर अथवा स्ट्रिम हैन, स्ट्रिम इन्डिकेट गरेको छ भने जी इट इन्डिकेटेड ग्रासल्यान्ड हैन। द सेम फिचर with a finer resolution grid, finer resolution grid, we may have a better resolution or better precision in this type of presentation, with a finer resolution of grid cell. अघि पनि भने हैन, cell size refers to x and y dimension of a cell. Resolution अथवा precision define गर्ने भयो। यो चाहिँ resolution usually they are defined with the cell dimension. Cell को dimension हाम्रो square dimension भएपछि square shape भएपछि we can call it just 5 meter grid or 30 meter grid or 100 meter grid हैन। त्यसले चाहिँ हामी डिफाइन गर्ने भयो, जसमा usually that is the length of square cell हैन। अब 30 मिटरको चाहिँ रिजोल्युसनको हामीले कुरा गर्यो भने इट कभर्स 900 स्क्वायर मिटर एरिया। 30 मिटर बाई 30 मिटरको चाहिँ एरिया चाहिँ यसले कभर गर्ने भयो, राष्ट्र यो ग्रिडले अथवा यो सेलले, पर्टिकुलर एउटा सेलले। अब यसो एउटा हामीलाई थाहा हुन्छ कि 30 मिटरको सेलले चाहिँ अब एउटा चाहिँ प्रपर्टी चाहिँ इन्डिकेट गरे हुन्छ, त्यसले चाहिँ क्यारी गरे हुन्छ एउटा भ्यालु है। अब हामीले चाहिँ डिजिटल इलेभेसन मोडल भन्यो भने त्यसले चाहिँ एउटा इलेभेसन, त्यो एउटा सेलले 30 मिटर बाई 30 मिटरको एउटा सेलले एउटा इलेभेसन भ्यालु चाहिँ क्यारी गरे हुन्छ। लेट्स से 1500 मिटरको चाहिँ एउटा इलेभेसन भ्यालु त्यसले इन्डिकेट गरे हुन्छ, अथवा एउटा सोइल टाइप चाहिँ इन्डिकेट गरे हुन सक्छ। अब त्यो 900 स्क्वायर मिटरमा त वी मे हेभ डिफ्रेन्ट सोइल टाइप नि हैन, सोइल टाइप डिफ्रेन्ट हुन सक्छ, इलेभेसन पनि अब भेरिएसन हुन सक्छ हैन। अब हाम्रो जस्तो हिली एरिया भने त ड्रास्टिकल्ली अब चेन्ज हुन सक्छ विदिन 30 मिटरको डिस्टेन्समा हैन। त्यसकारण चाहिँ हामीले चाहिँ ग्रिड राष्ट्र चाहिँ हामी कोर्स अथवा चाहिँ लो प्रेसिजन भएको डाटा भनेर चाहिँ हामी मान्न सक्छौँ हैन। अब त्यसलाई इम्प्रुभ गर्नलाई चाहिँ के गर्न सक्छौँ त हामी, त्यसलाई त्यो डाटालाई चाहिँ हामी अझ बेटर एक्युरेसीमा गर्ने भने चाहिँ वी निड टु हेभ बेटर रिजोल्युसन हैन, अथवा चाहिँ फाइनल रिजोल्युसनको चाहिँ हामी डाटाहरू चाहिँ अक्वायर गर्न सक्छौँ। लेट्स से 5 मिटर भने सिग्निफिकेन्टली हैन 900 स्क्वायर मिटरको एरियालाई चाहिँ हामी सिग्निफिकेन्टली 25 स्क्वायर किलोमिटर मिटरमा चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौँ हैन। यो भन्दा त यो 900 स्क्वायर मिटर भन्दा त अब 25 स्क्वायर मिटर फार बेटर भयो नि हैन। अघि पनि मेन्सन भइसकेको छ हैन, स्मलर सेल हायर रिजोल्युसन अर भाइस वर्सा हैन। स्मलर सेल भने हायर रिजोल्युसन भयो, लार्जर सेल भयो भने कोर्स रिजोल्युसन भयो हैन, पोर रिजोल्युसन भयो। र 5 मिटर ग्रिड इज कन्सिडर्ड टु हेभ हायर स्पेशल रिजोल्युसन देन 30 मिटर ग्रिड। वेल अब रिजोल्युसन यो चाहिँ अब अलिकति रिलेटिभ टर्म भयो हैन। अब ग्रिड रिजोल्युसन हायर भयो भने चाहिँ हैन हामीले चाहिँ बेटर प्रेसिजन पाउने भयो। तर अर्को एडभान्टेज चाहिँ के भयो भने फाइन अथवा चाहिँ हायर रिजोल्युसन डाटाको चाहिँ नम्बर अफ ग्रिड्स हैन, नम्बर अफ सेल्स हैन, to represent the same area, same feature, we need to have a large number of cells हैन। र नम्बर अफ सेल्स इन्क्रिज हुनु भन्नुको मतलब के हो त, हामीलाई चाहिँ कम्प्युटरको स्पेस हैन, स्पेस वी निड टु हेभ
a lot of space required to store the same area of information. सेम एरियालाई चाहिँ हामीले चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ फाइनल रिजोल्युसनमा चाहिँ बढी स्पेस चाहियो कम्प्युटरको। त्यही भएर चाहिँ कोर्स रिजोल्युसन इज स्टिल भेरी पपुलर हैन। र त्यो चाहिँ अब के को मानेमा भन्दा चाहिँ हामीले चाहिँ अब डाटा कलेक्सनमा चाहिँ इजी भयो हैन, डाटा स्टोरेजमा पनि सजिलो भयो हैन। हामीले चाहिँ थोरै स्पेस भएको हार्ड डिस्कमा पनि अब हामीले सिग्निफिकेन्ट एमाउन्ट अफ डाटा चाहिँ स्टोर गर्न सकिने भयो। र डाटा म्यानिपुलेसन भनेको चाहिँ ह्यान्डलिङ, डाटा ह्यान्डलिङमा पनि क्वाइट इजिली हामीले चाहिँ प्रोसेसिङहरू एडिटिङहरू हैन म्यानिपुलेसनहरू गर्नु चाहिँ यसमा चाहिँ सजिलोसँग चाहिँ सक्छौँ। र दिस टाइप अफ डाटा इज रेडिली एभाइलेबल। हामी चाहिँ अब धेरै जस्तो डाटाहरू त अब फ्रीली पनि एभाइलेबल हुनसक्छ होइन। जस्तो चाहिँ हामीले चाहिँ अहिलेसम्म 30 मिटरको ग्रिडसम्म चाहिँ हाम्रो डिजिटल एलिभेसन मोडलहरू चाहिँ फ्री अफ कस्ट हामी डाउनलोड गर्न सक्छौँ र इजिली होइन। त्यसको चाहिँ अब भोल्युम पनि कम हुन्छ होइन। कोर्स रिजोल्युसन हुने बित्तिकै त्यसको चाहिँ साइज पनि कम हुने भयो र चाहिँ मोर एफिसियन्टली र फ्रीली हामी चाहिँ डाउनलोड गर्न सक्छौँ त्यो टाइपको डाटाहरू। नट ओन्ली एलिभेसन, हामी अरू टाइपको डाटाहरू पनि होइन, इभन इमेजहरू पनि हामी डाउनलोड गर्न सक्छौँ। र अर्को चाहिँ यसको चाहिँ रिजन के हो भन्दाखेरि चाहिँ विदाउट अफेक्टिङ द एक्युरेसी होइन। त्यो टाइपको डाटाहरूलाई चाहिँ अब सर्टेन टाइपको डाटाहरूलाई चाहिँ हामीले इफेक्टिभली चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ होइन। त्यसलाई चाहिँ एनालाइसिस गर्न सक्छौँ। एनालाइसिसमा पनि त्यसले चाहिँ फरक पार्दैन। जस्तो चाहिँ वेटल्यान्डको डाटा भयो होइन, सोइल टाइप भयो, इभन ल्यान्ड युजको डाटाहरू पनि हामी चाहिँ एडभर्स इम्प्याक्ट नपारिकन पनि हामी चाहिँ कोर्स रिजोल्युसन डाटा युज गरेर पनि हामी चाहिँ हाम्रो एनालाइसिस गर्न सक्छौँ। र एउटा इक्जाम्पल अब हामी चाहिँ प्र्याक्टिस पनि गर्छौँ होइन। त्यसमा जिआइएसमा चाहिँ जस्तो चाहिँ इलिभेसन डाटा पनि होइन। इलिभेसन डाटा पनि हामीसँग 30 मिटरको रिजोल्युसनमा भएको डिएम र 90 मिटरमा भएको डिएम हामीले चाहिँ प्रोसेसिङ गरेर चाहिँ हामीले वाटर सेट डेलिनेसन गऱ्यौँ भने अब त्यसबाट दुईटाबाट आउने जुन वाटर सेटको एरिया छ त्यति चाहिँ फरक चाहिँ नपर्न सक्छ है। अब ठुल्ठुलो एरिया छ भने त अझ झन् धेरै नै क्लोज एक्युरेसीमा पनि आउन सक्छ होइन। सानो एरिया छ भने, सानो क्याचमेन्टहरू छ भने त्यसमा चाहिँ स्लाइटली फरक पर्न सक्छ। अघि पनि भनिसकेँ होइन। इट्स अ ट्रेड अफ बिट्विन स्पेसल डेटेड एन्ड डाटा भोल्युम होइन। डाटा भोल्युम हामीले चाहिँ अब फाइनल ग्रेड हुने बित्तिकै होइन, अथवा चाहिँ फाइनल रिजोल्युसन हुने बित्तिकै त्यसको चाहिँ नम्बर अफ सेल इन्क्रिज हुन्छ भनेर भनेको थियो होइन। त्यही कुरा चाहिँ हामीले यो फिगरबाट इन्डिकेट गर्नु एक्सप्लेन गर्न खोजिरहेको छु मैले होइन। जस्तो चाहिँ यो 100 मिटरको ग्रिड छ, यो सबभन्दा लेफ्ट ह्यान्डमा भएको होइन। 100 मिटर बाई 100 मिटरको ग्रिड छ होइन। अब यसैलाई जस्ट हाफ गरिदियो भने के हुन्छ, यो ग्रिडलाई चाहिँ हाफ गरिदियो भने के हुन्छ, द्याट विल बिकम 50 मिटर बाई 50 मिटरको ग्रिड हुन्छ होइन, सेल हुन्छ होइन। अब यसमा चाहिँ इफ यु लुक एट द नम्बर द्याट हेज बिन इन्क्रिज सिग्निफिकेन्टली। हामीले यसमा जस्ट हाफ मात्र गऱ्यो भने त यो ग्रिडलाई त होइन, यो सेललाई चाहिँ जस्ट हाफ मात्र गऱ्यो, हाफ मात्र गर्दा पनि त्यसको चाहिँ नम्बर अफ ग्रिडमा चाहिँ सिग्निफिकेन्टली इन्क्रिज भएको छ। यहाँ चाहिँ हामीले 4वटा सेलले चाहिँ रिप्रेजेन्ट गराएको थियो भने हियर इट बिकम्स 4/4 इज 16 सेल्स होइन, 16 सेल्स होइन। त्यस्तै गरेर अब त्यसैलाई पनि आधा गऱ्यो भने फेरि के भयो, 25/25 मिटरको ग्रिडमा हामीले कन्भर्ट गऱ्यो भने द्याट बिकम्स 16 बाई कति भयो, 8/8 को चाहिँ ग्रिड भयो होइन। 8/8 को ग्रिड भनेको द्याट इज अल टुगेदर 64 सेल्स होइन। द सेम एरियालाई चाहिँ इन्डिकेट गर्नको लागि चाहिँ, रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामी 64 सेल्स चाहिँ युज गराएको छौँ। यहाँ चाहिँ 16 सेल चाहिँ युज गराएको छौँ भने यहाँ जस्ट 4 सेल चाहिँ इन्क्रिज गराएको छौँ होइन। त्यसरी चाहिँ हाम्रो लिनियर डिक्रिज होइन, लिनियर डिक्रिज सेल साइजमा चाहिँ लिनियर डिक्रिज हुँदाखेरि चाहिँ त्यसको चाहिँ नम्बर अफ सेल चाहिँ इन्क्रिजिङ बाई एक्सपोनेन्सियल इन्क्रिज हुन जान्छ। र त्यो हुनु भनेको चाहिँ के हो त, हाम्रो भोल्युम, स्टोरेज भोल्युममा पनि सिग्निफिकेन्ट इन्क्रिज हुनु हो।
र त्यसो भने अब हामीले राष्ट्र पनि पढ्यौँ होइन, राष्ट्र मोडल पनि पढ्यौँ, भेक्टर मोडल पनि पढ्यौँ। अब कुन बेटर हो त? विच वान इज बेटर? हेलो, Yes, sir. कुन चाहिँ बेटर होला? क्यान यु टेल मी? दुईटै इम्पोर्टेन्ट छ सर। हजुर, दुईटै इम्पोर्टेन्ट छ। दुईटै इम्पोर्टेन्ट छ होइन। कस्तो केसमा चाहिँ राष्ट्र युज होला, इम्पोर्टेन्ट होला? कस्तो केसमा चाहिँ भेक्टर इम्पोर्टेन्ट होला? भेक्टर चाहिँ अलि ट्रेडिसनल म्यापिङ एप्रोचको लागि हुन्छ होला। डाटा भेरिएसन गर्दा राष्ट्र युज हुन्छ होला। लाइन पोलिगनहरु देखाउँदा भेक्टर युज हुन्छ होला। ओके ओके। वेल, अब दुईटाको कम्पेरिजन गर्दाखेरि चाहिँ अब कुन बेटर भन्ने त हुने नै भयो होइन, त्यो क्वेसन चाहिँ आउने नै भयो, युजुअल क्वेसन भयो। तर हामीले एन्सर दिनुपर्दा चाहिँ यो चाहिँ अब स्ट्रेट फरवर्ड एन्सर चाहिँ हुँदैन है, इट्स अ काइन्ड अफ सब्जेक्टिभ जजमेन्ट भयो होइन। अब न त राष्ट्र मोडललाई चाहिँ हामी बेटर भन्न सक्छौँ, न त भेक्टर मोडललाई चाहिँ हामी बेटर भन्न सक्छौँ, अथवा चाहिँ दुइटै बेटर पनि हुनसक्छ होइन, दुइटै चाहिँ इम्पोर्टेन्ट पनि हुनसक्छ होइन। र ती दुइटैको चाहिँ आफ्नो चाहिँ फाइदा र बेफाइदाहरू चाहिँ छन् होइन, एडभान्टेज डिसएडभान्टेज दुवैको छ। कुनै केसमा चाहिँ हामी भेक्टर प्रिफर गर्छौँ र अरू केसहरूमा फेरि हामी राष्ट्र पनि हामी प्रिफर गर्न सक्छौँ। कुनै डाटाहरू फेरि हामी दुवै फर्मेटमा पनि रिप्रेजेन्ट गर्न सक्छौँ, जस्तो चाहिँ ल्यान्ड कभर भयो, सोइल टाइप भयो होइन। आइदर हामी भेक्टरमा पनि युज रिप्रेजेन्ट गर्न सक्छौँ, or we can represent that same type of data into raster as well. र चोइस अब कुन चाहिँ फर्मेट चाहिँ चुज गर्ने त होइन, इट डिपेन्ड्स अन भेरियस फ्याक्टर्स लाइक डाटा टाइप होइन। डाटा टाइप चाहिँ अब डिस्क्रिट टाइपको डाटाहरू छ भने वी रिप्रेजेन्ट दोज डाटा टाइप्स डाटा इन्टु एज अ भेक्टर। डिस्क्रिट अब जस्तो डिस्क्रिट लोकेसन छ होइन, हामीले जसको चाहिँ लोकेसन चाहिँ एकदम स्पेसिफाई गर्न सक्छौँ होइन, भने त्यस्तो टाइपको डाटाहरूलाई चाहिँ हामी भेक्टरमा रिप्रेजेन्ट गर्न सक्छौँ होइन। जस्तो भनेको चाहिँ अब रोडको डाटा होइन, रोडको नेटवर्क हुनसक्छ होइन, जसको चाहिँ हामीसँग लोकेसनहरू चाहिँ स्पेसिफाइड हुने गर्छ होइन, एटलिस्ट सेन्ट्रल लाइनको होइन। सेन्ट्रल लाइनको चाहिँ एटलिस्ट हामीसँग लोकेसन हुन्छ र त्यसको चाहिँ हामीसँग विड्थहरू डिफाइन भयो भने त्यसलाई चाहिँ हामी एक्ज्याक्टली चाहिँ हामी प्लट गर्न सक्छौँ र त्यसलाई चाहिँ एज अ भेक्टर चाहिँ हामी बेटर रिप्रेजेन्ट गर्न सक्छौँ। र अर्को चाहिँ अब वेलहरूको लोकेसन भयो होइन, वाटर वेलको हुनसक्छ अथवा वेल हुनसक्छ होइन, त्यसको चाहिँ लोकेसन्सहरू पनि हामी एक्ज्याक्टली डिटर्माइन गर्न सक्छौँ, त्यसको XYZ कोअर्डिनेट पनि हामी डिफाइन गर्न सक्छौँ। त्यो टाइपको डाटाहरू चाहिँ हामी भेक्टरमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। रिप्रेजेन्ट गर्न सक्छौँ र अलिकति कन्टिन्युस टाइपको होइन, कन्टिन्युसली भेरिएसन हुने टाइपको डाटाहरू छ भने, जस्तो इलेभेसन डाटाहरू होइन, एक ठाउँबाट छोटो डिस्टेन्समा पनि फरक इलेभेसनहरू हुनसक्छ। र टेम्परेचर डाटा होइन, छोटो डिस्टेन्समा पनि फरक टेम्परेचर हुनसक्छ होइन। सो इभन सोइल टाइप पनि हामी अब फरक टाइपको चाहिँ सोइलहरू चाहिँ हामी इन्काउन्टर गर्न सक्छौँ। त्यस्तो टाइपको डाटाहरूलाई चाहिँ वी रिप्रेजेन्ट दोज एज राष्ट्रिय डाटा मोडल। र अर्को चाहिँ हामीसँग एनालाइसिस गर्ने चाहिँ कुन चाहिँ उसमा चाहिँ मेथडले चाहिँ एनालाइसिस गर्ने हो होइन डाटाहरूलाई चाहिँ होइन, अनि त्यसको आधारमा पनि हामी आइदर वी युज भेक्टर डाटा और राष्ट्रिय डाटा होइन। र स्टोरेज होइन, हामीसँग एभाइलेबलको स्टोरेज डाटा होइन, स्टोरेजको चाहिँ क्यापेसिटी कति छ, कम्प्युटरको स्टोरेज क्यापेसिटी कति छ होइन, त्यसको आधारमा पनि हामी चुज गर्न सक्छौँ आइदर टु युज भेक्टर और रास्टर होइन।
अफकोर्स होइन राष्ट्र चाहिँ अब फाइनल रिजोल्युसनको राष्ट्र छ भने इट रिक्वायर्स अ लट अफ स्टोरेज होइन भोल्युम र त्यस्तो छ भने होइन हामीसँग स्पेस सफिसियन्ट छ भने वी क्यान युज राष्ट्र एज वेल राष्ट्र इक्वेल्ली होइन हामीसँग स्टोरेज एमाउन्ट चाहिँ कम छ भने त्यस्तो केसमा चाहिँ हामी भेक्टर चाहिँ युज गर्न सक्छौँ र हामीसँग भएको एक्सपर्टिज होइन हामीसँग हाम्रो नलेज हाम्रो चाहिँ स्किल र हामीसँग भएको चाहिँ कम्प्युटरको कम्प्युटिङ क्यापेसिटीहरू के छ त्यसमा पनि डिपेन्ड गर्छ होइन त्यसले पनि हाम्रो चाहिँ डिटरमाइन गर्छ कि भेक्टर युज गर्ने कि राष्ट्र युज गर्ने होइन जस्तो चाहिँ हामी अब क्याट पनि एउटा जिआइएसको एउटा टुल हो नि त होइन अटो क्याडमा वी क्यानट युज राष्ट्र चाहिँ हामी युज गर्न सक्दैनौँ हामी अलवेज वी युज भेक्टर एज अ processing method in AutoCAD. अलिकति थोरै क्विज गरौँ है त यहाँ अब अलिसा पन्त अलिसा पन्त अलिसा छैन विपिन पौडेल यस सर विपिन पौडेल ल तिमी भन नि त यो हामीले स्पेसल डाटा मोडलमा पढ्यो नि होइन स्पेसल डाटा मोडलमा चाहिँ हामी कनेक्टिभिटी भन्ने टोपोलोजीमा होइन विदिन स्पेसल डाटा मोडल भेक्टर डाटा मोडलबाट चाहिँ हामीले कनेक्टिभिटी भन्ने पढाएको थियौँ नि होइन कनेक्टिभिटीले के इन्डिकेट गर्छ हाम्रो टोपोलोजीमा चाहिँ के डिस्क्राइब गर्छ यसले कनेक्टिभिटी सर याद आएन याद भएन अरू कुनै रिलेसनसिपहरू भन्न सक्छौँ हामीले 4वटा रिलेसनसिपहरू चाहिँ मेन्सन गरेका थियौँ नि त्यो 4वटा रिलेसनसिपहरू के होला क्यान यु टेल मी क्यान यु रिकल सर मैले रिमेम्बर गर्छु मैले पढेको बेलामा कनेक्टिभिटी चाहिँ थाहा भएन है सर लाइन गएको भने एकदम सिन्सियरली भन्दाखेरि लाइन गएको थियो एक पालि चाहिँ अनि बिचमा मिडलमा आएर अनि फेरि चाँडै गएको थियो त्यो कनेक्टिभिटी चाहिँ थाहा भएन सर त्यो मैले हजुरलाई एउटा आउने बित्तिकै त्यो क्वेसन सोधेको थिएँ त्यो म्याप मेकिङको चाहिँ बरु त्यति म्याप मेकिङको अलिअलि थाहा थियो मलाई चाहिँ अनि त्यति बेला चाहिँ बत्ती गएको थियो म्याप मेकिङको सुन्नु न बरु कनेक्टिभिटीको थाहा भएन भने मैले कनेक्टिभिटी मैले अहिले भनिहालेँ होइन मैले त्यसबाहेक अरू 4वटा चाहिँ अरू 3वटा चाहिँ मैले भनेको थिएँ नि त रिलेसनसिपहरू टोपोलोजिकल रिलेसनसिपहरू त्यो पनि भन्न सक्दैनौ नाम मात्र भन न रिलेसनसिपको नाम मात्र भन न हामीले 4वटा चाहिँ रिलेसनसिपहरू टोपोलोजिकल रिलेसनसिपहरू चाहिँ डिस्कस गरेको थियौँ आज होइन विथ फिगर एन्ड विथ टेबल्स त्यो पनि भन्न सकेनौ है ल त्योभन्दा अगाडि जाउँ है त टेबल चाहिँ त्यो सर दुईटा नोट्सहरूको बिचमा चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि पोलिगन चाहिँ डिफ्रेन्ट टाइपहरू पोलिगन चाहिँ अब कस्तो भन्दाखेरि ल्यान्ड स्ट्रक्चर चाहिँ डिफ्रेन्ट अनरहरू हुन्छ नि त ओनरहरू डिफ्रेन्ट भएपछि ल्यान्ड स्ट्रक्चर जस्तो पनि पोलिगनको हुन सक्ने भयो 2-3टा पोलिगन हुन सक्ने भयो त्यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ती पोलिगनहरू बिचमा चाहिँ एउटा कमन बोर्डर हुन सक्छ अनि चाहिँ त्यसपछि चाहिँ कस्तो दुईटा नोट्सहरू बिच चाहिँ एउटा कमन बोर्डर हुन सक्ने भयो यो यसको प्रपर्टीको चाहिँ अनि नोट्सको डिरेक्सनहरू के अरे डिरेक्सनहरू थाहा हुन्छ होइन दुईटा पोइन्ट अब
एउटा पोलिगन र ट्रायंगल टाइपको पोलिगन छ भने पोलिगन 1.1 0.2 0.3 छ भने चाहिँ 1 to 2 बाट चाहिँ 1 र 2 नोड भयो भने चाहिँ त्यहाँ चाहिँ एउटा कस्तो भन्दाखेरि चेन हुन्छ हैन 1 र 2 बीचमा चाहिँ अनि त्यसपछि चाहिँ डिरेक्सन अनि त्यो चेनबाट चाहिँ कस्तो हामीलाई के थाहा हुन्छ भन्दाखेरि चेनको लेफ्ट र राइट साइडमा चाहिँ अरु पोलिगनहरु छ कि छैन कुनै पोलिगन छ भने चाहिँ त्यो टेबलहरुमा चाहिँ थाहा हुन्छ डिरेक्सन थाहा हुने भयो अनि नोड्सहरुको बारेमा थाहा हुने भयो कुन नोड कुन डिरेक्सनमा चाहिँ कुन डिरेक्सनमा जाने बेलामा चाहिँ कुन नोडबाट कुन नोडमा पुगेको छ कुन पोइन्ट त्यो पोलिगनको कुन पोइन्टबाट कुन पोइन्टमा पुगेको छ अनि थाहा हुने भयो ओके इफोर्ट चाहिँ ठिकै छ हैन इफोर्ट चाहिँ गरेकै हो र कम्प्लिट चाहिँ भएन त्यही पनि म रिकल गरिदिन्छु है त हामीले चाहिँ चारवटा रिलेसनशिपहरु चाहिँ टोपोलोजिकल रिलेसनशिपहरु चाहिँ डिस्कस गर्यौं आज हैन भेक्टर मोडल डाटा मोडल चाहिँ लाई चाहिँ डिस्क्राइब गर्नको लागि त्यसमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ हामी ले भनेको थियो कनेक्टिभिटी है कनेक्टिभिटी र त्यसले चाहिँ के डिस्क्राइब गर्छ त भन्दाखेरि चाहिँ हामीले हामीसँग डिफरेन्ट आइडेन्टिफायर्सहरु थियो नि त हैन नोडको आइडेन्टिफायर थियो नि नोड 1 नोड 2 भनेर भनेको थियो नि हैन त्यसलाई चाहिँ कनेक्ट केले गर्छ त हैन भन्ने कुरा चाहिँ यसले डिफाइन गर्ने भयो हैन यसमा चाहिँ अब जुन चाहिँ लाइन तानिएको थियो नि हैन 1 र 2 को बीचमा चाहिँ जुन लाइन तानिएको थियो त्यो लाइनलाई चाहिँ हामीले के भनेर डिफाइन गरेको थियो चेन भनेर डिफाइन गर्थ्यौ त्यो चेनले चाहिँ नोड 1 र नोड 2 चाहिँ कनेक्ट गर्छ भन्ने किसिमको चाहिँ यसले कनेक्टिभिटी भन्ने रिलेसनशिपले चाहिँ डिफाइन गर्ने भयो भनेको चाहिँ डिफरेन्ट नोड्सलाई चाहिँ कनेक्सन गर्ने चाहिँ आइडिया चाहिँ यसले चाहिँ बताउने भयो हैन यो नोड 1 र नोड 2 अथवा नोड 1 र नोड 3 हैन नोड 1 र नोड 5 or नोड 2 र नोड 3 हैन डिफरेन्ट नोड्सहरुलाई चाहिँ कनेक्ट गर्ने चेनलाई चाहिँ डिफाइन गर्ने कुन चाहिँ चेनले कुन कुन नोडलाई चाहिँ कनेक्सन गरिरहेको छ भन्ने कुरा चाहिँ यसले बताउने भयो त्यसपछि अर्को थियो डिरेक्सन हैन डिरेक्सनमा चाहिँ अब हामीले नोड कुरा गरेको थियो हैन नोड 1 नोड 2 भनेको थियो हैन अथवा चाहिँ नोड 2 नोड 3 भनेर भनेको थियो भनेको चाहिँ अब चेनमा हैन चेनको चाहिँ दुईटा एन्डमा चाहिँ दुईटा फरक फरक नोडहरु छ हैन त्यो चेनको चाहिँ हामीसँग डिरेक्सन छ हैन कुन डिरेक्सनबाट कताबाट कता चाहिँ फ्लो भइरहेको छ भन्ने चाहिँ त्यसमा मेन्सन छ हैन हामीले एरोले डिफाइन गरिरहेको थियौं अब त्यो एरोले डिफाइन गर्दा चाहिँ त्यसको एरो त्यो चेनको चाहिँ बिगिनिङ नोड कुन हो अथवा चाहिँ एन्ड नोड चाहिँ कुन हो भन्ने कुरा चाहिँ यो डिरेक्सनले चाहिँ बताउने भयो हैन त्यसको माध्यमबाट चाहिँ हामी चाहिँ त्यो चेन चाहिँ यो नोडबाट चाहिँ यो नोडसम्म गएको छ भन्ने कुरा चाहिँ हामीलाई त्यो डिरेक्सनमा रिलेसनशिपले चाहिँ एक्सप्लेन गर्ने भयो र अर्को चाहिँ थियो एडजेसेन्सी हैन हामीसँग कुनै एउटा चाहिँ चेन थियो हैन त्यो चेनको चाहिँ दुईटा साइडमा हैन लेफ्ट साइडमा र राइट साइडमा चाहिँ बाउन्ड्री प्रपर्टीहरु थियो दुईटा प्रपर्टीहरु थियो हैन एउटा चाहिँ स्मिथ भन्ने को थियो अर्कोतिर चाहिँ ब्राउन भन्नेको थियो हैन त्यसको चाहिँ अब भनेको चाहिँ अब त्यो चेनले चाहिँ त्यसको छिमेकी हैन त्योसँग जोडिएको चाहिँ प्रपर्टी कुन हो त भन्ने कुरा चाहिँ यो एडजेसेन्सीले चाहिँ डिस्क्राइब गर्ने भयो हैन अब स्मिथ र अब त्यो स्मिथ र ब्राउनले चाहिँ चेन एफ लाई चाहिँ शेयर गरेको छ हैन चेन एफ चाहिँ शेयर गरेको छ हैन भनेको मतलब चाहिँ त्यो दुईटा चाहिँ के हो भन्ने कुरा चाहिँ यसले डिस्क्राइब गर्यो हैन र त्यस चेनको चाहिँ लेफ्टमा चाहिँ कुन चाहिँ कसको प्रपर्टी छ राइटमा चाहिँ कसको प्रपर्टी छ भन्ने कुरा चाहिँ एडजेसेन्सीले चाहिँ डिस्क्राइब गर्ने भयो भने अब अर्को चाहिँ लास्टमा चाहिँ थियो फोर्थमा चाहिँ नेस्टेडनेसले चाहिँ कुन चाहिँ स्पेशल अब्जेक्ट कुन चाहिँ अर्को चाहिँ पोलिगन भित्र छ पोलिगन सेल पनि अर्को चाहिँ स्पेशल अब्जेक्ट भयो कुन चाहिँ पोलिगन भित्र चाहिँ अरु कुन चाहिँ स्पेशल फिचर्सहरु चाहिँ इन्क्लोज भएको भन्ने कुरा चाहिँ नेस्टेडनेसले चाहिँ डिफाइन गर्ने भयो हैन जस्तो चाहिँ हाम्रो एक्जाम्पलमा थियो ब्राउनको चाहिँ प्रपर्टी भित्र चाहिँ एउटा वेल भन्ने चाहिँ एउटा पोइन्ट अब्जेक्ट थियो हैन पोइन्ट फिचर थियो जसमा चाहिँ वेल थियो हैन त्यस्तै गरेर अरु पोइन्ट मात्र नभएर अब हामीसँग लाइन अब्जेक्ट पनि हुन सक्ने लाइन अब्जेक्टमा चाहिँ अब इलेक्ट्रिकल लाइन हुन सक्छ वाटरको लाइन हुन सक्छ हैन अथवा चाहिँ इभन पोलिगन पनि हुन सक्ने भयो हैन पोलिगनमा चाहिँ अब युजुअल
चाहिँ प्र्याक्टिकल हुन सक्ने रियल लाइफमा हुन सक्ने भनेको कुनै एउटा प्रपर्टीभित्र कुनै एउटा अफ ल्यान्डभित्र एउटा बिल्डिङको चाहिँ पोलिगन पनि इन्क्लोज भएर यति नै होइन हामीले पढेको आज भेक्टरमा टोपोलोजीमा यस सर म त्यो टेक्निकल टर्महरु याद भएन के सर मलाई भर्खरै भएर त्यही भएर प्रब्लम भयो ओके एनीवे ठिकै छ ओके मनिष अधिकारी छ हजुर सर मनिष अधिकारी मलाई भन न त आज हामीले राष्ट्र डाटा मोडल पनि पढाएको थियौं हैन त्यसको त्यसको बारेमा केही भन न मलाई ल व्हाट इज राष्ट्र डाटा मोडल हामीले युनिट स्क्वायर एउटा के भन्छ स्क्वायरको रूपमा लिन्छौं पाइल्स अफ भएर सर त्योहरु सरफेसहरु अनि त्यसपछि त्यही अब कुनै त्यसलाई पनि हामी डिभिजन गर्दै एउटा अब 100 को हुन्थ्यो भने अब 50 मा जाँदाखेरि त्यसको संख्या बढ्दै जान्छ अनि जति धेरै त्यो बढाउँदै गयो त्यसको एक्युरेसी जस्तो त्यो पनि बढ्दै जान्छ अनि त्यस्तो गरेपछि राष्ट्र डाटाबाट चाहिँ ओके म तिमीलाई अलिकति सजिलो बनाइदिन्छु है राष्ट्र डाटा हाम्रो चाहिँ अब सेल साइज चाहिँ सानो बनाउँदै जाँदाखेरि हैन हाम्रो एक्युरेसी बढ्दै जान्छ भने नि हैन सर हैन हामीले चाहिँ आधा बनाउँदै हाम्रो 100 को वेल सुनिरहेछ अहिले अड्के अहिले आयो हजुर सर तिमीलाई अलिकति सजिलो बनाइदिन्छु म हुन्छ सर अघि तिमीले भनेको कुरामा हैन सेल साइज घटाउँदाखेरि हैन एक्युरेसी चाहिँ बढ्छ भने नि हो तिमीले भनेको त्यही हैन एक्युरेसी इन्क्रिज हुन्छ त्यो चाहिँ हामीलाई एडभान्टेज भयो हैन एडभान्टेज भयो अब त्यसमा अर्को डिसएडभान्टेज को पार्ट पनि अर्को पार्ट छ नि त्यो के होला व्हाट इज दैट पार्ट डिसएडभान्टेज चाहिँ कुनै डाटाहरु मिस हुने हो कि मिस हुने न मिस हामीले चाहिँ सेल साइज बनायो भने त सेल साइज घटायो भने त अझ बढी क्याप्चर गर्न सक्ने भने त झन् मिस हुने त कुरा भएन नि त मैले एकदम इम्फेसिस दिएर भनेको कुरा हो सेल साइज इन्क्रिज गर्दै जाँदाखेरि हैन सेल साइज इन्क्रिज सेल साइज चाहिँ घटाउँदै जाँदाखेरि सानो बनाउँदै जाँदाखेरि नम्बर अफ सेल्स इन्क्रिज हुन्छ हो यस सर सेल साइज चाहिँ हामीले लिनियरली चाहिँ रिड्युस गर्दै जान्छौं तर नम्बर अफ सेल एक्सपोनेन्शियली चाहिँ इन्क्रिज हुँदै जान्छ हो अब त्यो भनेको के हो त हामीले चाहिँ अब कोर्स रिजोल्युसनमा चाहिँ हामीले अघि देखाएको एक्जाम्पलमा हेर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ 4 वटा सेल मात्र हामीले चाहिँ स्टोर गरेका थियौं भने अब लास्टमा चाहिँ यता फाइनल रिजोल्युसनमा 25 मिटरको ग्रिडमा चाहिँ हामीले 8x8 64 वटा चाहिँ हामीले चाहिँ स्टोर गर्नु पर्यो त्यति वटा चाहिँ इन्फर्मेसन स्टोर गर्नु पर्यो भनेको त्यसको चाहिँ नम्बर अफ सेल पनि इन्क्रिज भयो हैन र त्यसले चाहिँ स्टोर गर्ने इन्फर्मेसन पनि इन्क्रिज भयो हैन त्यो हुँदाखेरि चाहिँ स्टोरेज भोल्युम चाहिँ इन्क्रिज हुने भयो के स्टोरेज रिक्वायरमेन्ट चाहिँ इन्क्रिज हुने भयो त्यति डाटा चाहिँ स्टोर गर्नको लागि हैन त्यो चाहिँ हाम्रो चाहिँ डिसएडभान्टेज भयो राष्ट्र डाटामा ओके है त्यही भएर चाहिँ हामीले चाहिँ जहिले पनि राष्ट्र डाटा युज गर्ने बेलामा चाहिँ
वी हेभ टु बी भेरी केयरफुल हैन। हाम्रो हामीसँग सफिसियन्ट स्पेस छ कि छैन त्यो राष्ट्रिय डाटासँग चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ हामीसँग प्रोसेसिङहरू क्यापेसिटीहरू कस्तो छ त्यो चाहिँ हामीले जहिले पनि ख्याल गर्नुपर्ने सक्छ। फाइनल रिजल्युसन अफकोर्स फाइनल रिजोल्युसन भयो भने एक्युरेसी चाहिँ इन्क्रिज हुन्छ, तर त्यसलाई चाहिने चाहिँ प्रोसेसिङको क्यापेसिटी, कम्प्युटिङ क्यापेसिटी हैन, हाम्रो कम्प्युटरको र हाम्रो कम्प्युटरको स्टोरेज क्यापेसिटी के छ त्यो चाहिँ हामीले चाहिँ जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। वेल ठिक छ, अब कन्टिन्यू गरौँ। अब धेरै छैन, मसँग 1-2वटा स्लाइड छ, यो चाहिँ सकियो हैन। ओके हैन, हामीले चाहिँ अब युजुअली भेक्टर डाटा टाइप चाहिँ डिस्क्रिट टाइपको चाहिँ छ भने हैन बेटर रिप्रेजेन्ट गर्छौँ भेक्टरले, र कन्टिन्युस टाइपको छ भने राष्ट्रले चाहिँ बेटर रिप्रेजेन्टेसन गर्ने भयो हैन। कुनै कुनै चाहिँ हाम्रो बोथ मोडलले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ हैन, र इट डिपेन्ड्स अन हामीसँग भएको चाहिँ स्टोरेज क्यापेसिटी, एनालाइसिस गर्ने चाहिँ टुल्सहरू के छ हैन, र हामीसँग भएको चाहिँ एक्सपर्टिजहरू के छ, त्यसको आधारमा पनि हामीले कुन चाहिँ चुज गर्ने भन्ने कुराहरू चाहिँ डिपेन्ड गर्छ। राष्ट्र र भेक्टरको कम्पेरिजनमा है अब अलिकति यो चाहिँ मोर एडभान्टेज र डिसएडभान्टेजमा आउन सक्छ हैन, हामी त्यसरी चाहिँ डिस्क्राइब गर्न सक्छौँ। डाटा स्ट्रक्चरमा हेर्दाखेरि चाहिँ राष्ट्र डाटा चाहिँ युजुअली सिम्पल स्ट्रक्चर हुन्छ हैन, जसमा चाहिँ हामी अब कुनै पनि एरिया जियोग्राफिकल एरियालाई चाहिँ हामी नम्बर अफ ग्रिड्समा चाहिँ नम्बर अफ सेल्समा चाहिँ रेगुलर ग्रिडमा चाहिँ हामी डिभाइड गर्छौँ, र त्यसमा चाहिँ एउटा फिचर मात्र पर्टिकुलर एउटा चाहिँ लेयरले चाहिँ पर्टिकुलर एउटा चाहिँ फिचर त्यसलाई चाहिँ स्टोर गरेर राख्ने गर्छ हैन। जस्तो चाहिँ अब हाम्रो डिजिटल इलेभेसन मोडलमा भन्यो भने इट स्टोर्स इलेभेसन प्रपर्टी हैन, त्यसको चाहिँ हाइटको इन्फर्मेसन मात्र त्यसले चाहिँ स्टोर गरेर राख्न सक्ने भयो हैन, अथवा चाहिँ टेम्परेचर मात्र हैन, अथवा चाहिँ रेनफल मात्र हैन, कुनै एउटा फेनोमेनन अथवा फिचर्सलाई मात्र त्यसले चाहिँ स्टोर गरेर राख्न सक्ने भयो, इन्टिटीलाई मात्र चाहिँ स्टोर गरेर राख्न सक्ने भयो। भेक्टर मा चाहिँ इट डिपेन्ड्स हैन, इट डिपेन्ड्स हाम्रो कस्तो टाइपको डाटा हो हैन, यसले चाहिँ युजुअली अब कम्प्लेक्स टाइपको चाहिँ स्ट्रक्चर हुन्छ हैन, जस्तो चाहिँ हामीले अब सुरुमा चाहिँ मेन्सन गरेका थियौँ पोइन्ट, लाइन र पोलिगन हैन। पोइन्टमा पनि अब हामी अब कुनै एउटा पोइन्टमा पनि अब धेरै इन्फर्मेसनहरू चाहिँ हामी राख्न सक्छौँ हैन। कुनै एउटा चाहिँ लोकेसन भयो, त्यो लोकेसन XY कोअर्डिनेटमा भएको त्यसको चाहिँ इलेभेसन, त्यसैमा चाहिँ हामी त्यसको चाहिँ टेम्परेचर, त्यसको रेनफल हैन, विभिन्न टाइपको प्रोपर्टिजहरू चाहिँ त्यसैमा चाहिँ स्टोर गरेर राख्न सक्छौँ। र स्टोरेज रिक्वायरमेन्ट्सको कुरा गर्ने भने हैन रिलेटिभली राष्ट्रिय डाटा इट टेक्स लार्जर स्पेस हैन, र हामीले चाहिँ अब राष्ट्रिय डाटालाई चाहिँ अलिकति एफिसियन्ट बनाउने कम्प्रेसन पनि गर्न सक्छौँ हैन। कम्प्रेसन भनेको त्यसको चाहिँ स्पेस रिक्वायरमेन्टलाई चाहिँ हामीले चाहिँ रिड्युस पनि गर्न सक्छौँ विथ एप्लाइङ कम्प्रेसन टेक्नोलोजी हैन, त्यो चाहिँ हामी पछि डिल गर्छौँ। र भेक्टर डाटा रिलेटिभली राष्ट्रको भन्दा चाहिँ स्मलर रिक्वायरमेन्ट चाहिँ स्टोरेज रिक्वायरमेन्ट चाहिँ स्मलर हुन्छ। ओके, हामीले चाहिँ अब जिआइएसमा चाहिँ कोअर्डिनेट कन्भर्ट गर्नुपर्छ हैन, एउटा कोअर्डिनेट सिस्टमबाट चाहिँ अर्को सिस्टममा चाहिँ कन्भर्सन गर्नुपर्ने हुनसक्छ, इभन हामी प्रोजेक्सन पनि गर्नुपर्ने हुनसक्छ हैन। त्यो टाइपको प्रोसेस चाहिँ युजुअली इन राष्ट्रिय डाटा इट टेक्स टाइम हैन। टाइम चाहिँ अब उ गर्दाखेरि चाहिँ के अरे कोअर्डिनेट कन्भर्सन गर्दाखेरि चाहिँ इट टेक्स रिलेटिभली मोर टाइम हैन, जबकि भेक्टरमा चाहिँ हामी इजिली विदिन फ्यु सेकेन्ड्स हामीले चाहिँ कोअर्डिनेट कन्भर्सन चाहिँ गर्न सक्छौँ। अब एनालाइसिसको कुरा गर्ने भने चाहिँ अब राष्ट्रिय डाटाको चाहिँ स्ट्रक्चर बिकज अफ सिम्प्लिसिटी अफ इट्स स्ट्रक्चर हैन, डाटा स्ट्रक्चर जसमा चाहिँ हामीले ग्रिड स्ट्रक्चर भनेको थियो हैन। अब सबै किसिमको चाहिँ डाटाहरू चाहिँ अब त्यस ग्रिड स्ट्रक्चरमा भने हामी सिम्पल म्याथमेटिकल रिलेसन्स अपरेसन्सहरू हैन, एडिसन, सब्ट्र्याक्सन हैन, डिभिजन, मल्टिप्लिकेसन, इभन ट्रिग्नोमेट्रिकल फङ्सन्सहरू हैन, हरेक किसिमको चाहिँ म्याथमेटिकल फङ्सन्सहरू चाहिँ हामी यसमा चाहिँ एप्लाई गर्न सक्छौँ।
र भेक्टरको कुरा गर्दा चाहिँ भेक्टरमा चाहिँ अब त्यो टाइपको चाहिँ होइन त्यो टाइपको सिम्प्लिसिटी होइन डाइरेक्टली हाम्रो म्याथमेटिकल रिलेसनसिपहरू चाहिँ हामी यसमा चाहिँ युज गर्न सक्दैनौँ तर हाम्रो चाहिँ अब यसमा चाहिँ अब भेक्टर चाहिँ यसले चाहिँ कस्तो टाइपको चाहिँ एनालाइसिस गर्छ त भने चाहिँ नेटवर्क एनालाइसिसहरू होइन नेटवर्कमा चाहिँ अब हाम्रो चाहिँ रिभरको हुनसक्छ रोडको नेटवर्कहरू हुनसक्छ होइन त्यो टाइपको चाहिँ एनालाइसिसहरू यसमा चाहिँ बेटर वेमा चाहिँ हामी गर्न सक्छौँ र अरू स्पेसल अपरेसन्सहरू होइन जस्तो चाहिँ अब बफरिङ भयो होइन त्यसको चाहिँ प्रोक्सिमिटी एनालाइसिसहरू चाहिँ यसमा चाहिँ अलिकति मोर एफिसियन्ट वेमा चाहिँ यसमा चाहिँ हामी गर्न सक्छौँ स्पेसल प्रेसिजन होइन अथवा स्पेसल एक्युरेसी अघि हामीले कुरा गरिसकेका थियौँ यसको चाहिँ अब राष्ट्रमा चाहिँ इट डिपेन्ड्स अन सेल साइज होइन सेल साइज चाहिँ अब कोर्स सेल साइज छ भने होइन त्यसको चाहिँ एक्युरेसी पनि अफकोर्स पोर हुन्छ र फाइन सेल साइज छ भने अथवा चाहिँ स्मल सेल साइज छ भने अफकोर्स इट रिप्रेजेन्ट्स बेटर अफ द्याट फिचर्स होइन भेक्टरमा यसको चाहिँ अब मेजरमेन्ट छ होइन मेजरमेन्ट हामीले चाहिँ कतिको एक्युरेटली चाहिँ मेजर गराएको छौँ होइन इभन हामीले चाहिँ अब सर्वेको एक्युरेसी पनि यसमा चाहिँ एप्लाई हुनसक्छ सर्वेको चाहिँ XY कोअर्डिनेट हामीले कतिको एक्युरेटली मेजर गराएको छौँ त्यसमा डिपेन्ड गर्न सक्छ र त्यस्तै अब त्यो लोकेसनमा भएको चाहिँ फिचर्सहरू एट्रिब्युट्सहरू होइन हामीले चाहिँ कतिको एक्युरेटली चाहिँ मेजर गराएको छौँ त्यसमा पनि डिपेन्ड गर्ने भयो यसको एक्युरेसीमा चाहिँ ओके अब एक्सेसिबिलिटी हेर्नुपर्दा चाहिँ अब हामी चाहिँ राष्ट्र डाटा चाहिँ हामी इजिली हामी प्रोग्राम गर्न सक्छौँ होइन अब एउटा उसबाट एउटा सोर्सबाट चाहिँ अर्को सोर्समा चाहिँ होइन एउटा चाहिँ डाटा टाइपबाट अर्को डाटा टाइपमा चाहिँ हामी इजिली कन्भर्ट गर्न सक्छौँ यो उसमा चाहिँ राष्ट्र डाटा फर्मेटलाई चाहिँ भने अब भेक्टर डाटामा चाहिँ इट इज मोर कम्प्लेक्स होइन कम्पेयर टु राष्ट्र डाटा display and output अब raster data is good for displaying images होइन इमेज टाइपको चाहिँ डाटाहरू चाहिँ यसलाई चाहिँ रिप्रेजेन्ट गर्नलाई चाहिँ यसले चाहिँ बेटर रिप्रेजेन्ट गर्न सक्ने भयो भने डिस्क्रिट टाइपको चाहिँ डाटाहरू लाई चाहिँ त्यति इफेक्टिभली चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गर्न सक्दैन र त्यो टाइपको चाहिँ डाटाहरूले चाहिँ रिप्रेजेन्ट गर्दा चाहिँ स्टेयर टाइपको होइन स्टेपहरू चाहिँ हामी देख्न सक्छौँ यता स्टेयरको स्टेपहरू चाहिँ जस्तो चाहिँ हामी देख्न सक्छौँ विच इज नट बेटर होइन कम्पेरिटिभली कम्पेयर टु भेक्टर डाटामा चाहिँ होइन भेक्टर डाटा जस्तो चाहिँ बेटर चाहिँ भएन अब भेक्टर डाटामा चाहिँ अब डिस्प्ले गर्दा चाहिँ मोर म्याप लाइक रिप्रेजेन्टेसन चाहिँ हामीले जुन चाहिँ टोपोग्राफिकल म्याप होइन टुरिस्ट म्यापहरू हेर्छौँ नि त्यही टाइपको चाहिँ रिप्रेजेन्टेसनहरू चाहिँ हामी यसमा चाहिँ हेर्न सक्छौँ र भेक्टरले चाहिँ अब इमेजहरू होइन इमेजहरूलाई चाहिँ होइन एरियल इमेजेसहरू होइन अथवा सेटेलाइट इमेजको टाइपको डाटाहरूलाई चाहिँ यसले चाहिँ भेक्टरले चाहिँ रिप्रेजेन्ट गर्न चाहिँ सक्दैन वेल अब होइन दुबईको चाहिँ राष्ट्र र भेक्टरको चाहिँ दुबईको चाहिँ एडभान्टेज डिसएडभान्टेज होइन अथवा चाहिँ कम्पेरिजन चाहिँ हामीले चाहिँ गऱ्यौँ होइन दुबईको चाहिँ कस्तो किसिमको फर्मेट रहेछ भन्नेको त हामीले थाहा पायौँ अब हामीले चाहिँ जिआइएसमा चाहिँ काम गर्नुपर्दाखेरि चाहिँ जिआइएसको प्रोजेक्टहरू हुनसक्छ होइन इभन हामीले चाहिँ रिसर्चहरू गर्न सक्छौँ अब हामी अब एउटै भेक्टर मात्र लिएर गर्छु अथवा राष्ट्र मात्र लिएर गर्छु भन्ने चाहिँ त्यो चाहिँ अलिकति रियलिस्टिक नहुन सक्छ होइन हाम्रो चाहिँ प्र्याक्टिसमा वी मे हेभ टु डिल विथ बोथ भेक्टर एन्ड राष्ट्र होइन दुवैलाई चाहिँ लिएर चाहिँ हामीले हाम्रो प्रोजेक्टहरू चाहिँ एकम्प्लिस गर्न सक्छौँ होइन र भेक्टर मात्र लिएर अथवा राष्ट्र मात्र लिएर गर्छु भने नि त्यो चाहिँ अलिकति रियलिस्टिक नहुन सक्छ है र कतिपय केसमा चाहिँ अब त्यस्तै किसिमको कम्प्लेक्स टाइपको प्रोजेक्टहरू छ भने त्यो चाहिँ पोसिबल नहुन पनि सक्छ
अब गर्ने कसरी त भन्दा चाहिँ हामी बोथ डाटालाई चाहिँ होइन हामीले चाहिँ इन्टिग्रेसन गर्नुपर्ने हुनसक्छ होइन। इन्टिग्रेसन मात्र सिम्पली भन्यो भने त्यो के हो त हामीले चाहिँ त्यो दुइटै किसिमको डाटाहरूलाई चाहिँ लिएर चाहिँ अब त्यो दुइटालाई चाहिँ एउटा डाटामाथि अर्को डाटालाई चाहिँ लेयर बाई लेयर चाहिँ ओभरले गरेर चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ होइन, काम गर्न सक्छौँ। अथवा इभन सिम्पली डिस्प्ले मात्र पनि गर्न सक्छौँ होइन। जस्तो चाहिँ बेस म्यापमाथि बेस इमेजमाथि होइन हामी चाहिँ भेक्टर लेयर होइन, भेक्टर लेयरमा चाहिँ अब हाम्रो एडमिनिस्ट्रेटिभ बााउन्ड्री हुनसक्छ अथवा चाहिँ कुनै रोडको लेयरहरू हुनसक्छ। त्यो चाहिँ ओभरले गरेर चाहिँ इमेज माथि ओभरले गरेर चाहिँ हामी त्यसमा चाहिँ अब मोर इफेक्टिभ एउटा चाहिँ म्याप चाहिँ हामी तयार गर्न सक्छौँ। जस्ट डुइङ इन्टिग्रेसन होइन, एउटा माथि अर्को चाहिँ ओभरले गरेर चाहिँ त्यसरी गर्न सक्छौँ। त्यो चाहिँ भयो इन्टिग्रेसन भयो। हामी त्यसमा चाहिँ कुनै डाटालाई चाहिँ मोडिफाई चाहिँ गरेका छैन, आइदर भेक्टर अर राष्ट्रलाई चाहिँ हामीले मोडिफाई गरेका छैन, जस्ट इन्टिग्रेसन मात्र, जस्ट ओभरले मात्र गरिरहेको छौँ। त्यो टाइपको चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ एउटा चाहिँ भयो होइन। अर्को चाहिँ हामी कसरी युज गर्न सक्छौँ भन्दा चाहिँ डाटा कन्भर्सन नै गर्नुपर्ने हुनसक्छ भेरी अफन होइन। राष्ट्रलाई भेक्टरमा अथवा चाहिँ भेक्टरलाई चाहिँ राष्ट्रमा चाहिँ हामीले वान टु एनदर चाहिँ हामी कन्भर्सन गर्नुपर्ने पनि हुनसक्छ भेरी अफन। र त्यो मध्ये चाहिँ अब एउटा चाहिँ फर्स्ट कन्भर्सन के हो त, भेक्टर टु राष्ट्र कन्भर्सन होइन। भेक्टर टाइपको भेक्टर डाटा मोडललाई चाहिँ राष्ट्र डाटा मोडलमा चाहिँ कन्भर्ट गर्ने टेक्नोलोजी टेक्निक, त्यसलाई चाहिँ हामी कोडिङ पनि भन्ने गर्छौँ। र त्यसमा चाहिँ सेभरल वेज अफ कन्भर्सन होइन, कन्भर्सन गर्ने चाहिँ डिफ्रेन्ट वेजहरू छ, त्यो चाहिँ हामी डिस्कसन गर्छौँ होइन। र त्यसमा चाहिँ अब पोइन्ट, लाइन, पोलिगन इन भेक्टर दे आर अल कन्भर्टेड टु राष्ट्र होइन। पोइन्टलाई पनि कन्भर्ट गर्न सक्छौँ, लाइनलाई पनि कन्भर्ट गर्न सक्छौँ र एरियालाई पनि कन्भर्ट गर्न सक्छौँ। र यसरी चाहिँ अब मल्टिपल एट्रिब्युट्सहरूलाई चाहिँ भएको भेक्टरलाई चाहिँ एउटै लेयरमा चाहिँ रिप्रेजेन्ट गर्न सक्दैनौँ होइन। त्यसको लागि चाहिँ हामी डिफ्रेन्ट लेयर्सहरू चाहिँ युज गर्नुपर्ने। अब ल्यान्ड युज टाइपको डाटाहरू भन्यो भने होइन, अब राष्ट्रमा कन्भर्ट गर्दा चाहिँ ल्यान्ड युजमा त हाम्रो के हुनसक्छ, फरेस्ट हुन्छ, सोइल टाइप हुनसक्छ, फरेस्टमा पनि अब डिफ्रेन्ट टाइपको फरेस्ट हुनसक्छ। त्यसमा चाहिँ अब डिफ्रेन्ट फिचर्सलाई चाहिँ डिफ्रेन्ट लेयर्समा हामीले इन्टिग्रेट गर्नुपर्ने। एउटा लेयर होइन, रिभरको एउटा लेयर होइन, त्यसपछि ग्रासल्यान्डको एउटा लेयर, रोडको एउटा लेयर, त्यसरी चाहिँ फरक फरक फिचर्सहरूलाई चाहिँ फरक फरक उसमा चाहिँ लेयरमा चाहिँ हामी डिस्क्राइब गर्ने गर्छौँ राष्ट्रमा चाहिँ। वेल केही क्वेसन छ आज अब योभन्दा अगाडिको लेक्चरमा? सर अब यसको बारेमा हामीले हेर्छौँ अनि सोचौँ हेर्छौँ। मैले लेक्चर 2 को चाहिँ मैले सेयर गर्दैछु है, च्याप्टर 2 को सेयर गर्दैछु। अब यो पनि अलिकति बाँकी छ, यो पनि अलिकति बाँकी छ, यो बाँकी म सकेपछि अनि म तिमी सेयर गरिदिन्छु है। हजुर यो कम्प्रेसनको अनि यो कन्भर्सनको अलिकति बाँकी छ, म त्यो सके म आज भोलि पनि छ सर के रे आवाज नहीं आया। हेलो आवाज आएन, आवाज आएन, नेटवर्क राम्रो छैन होला सायद। ओके एकदम कम छ नि त, 25 के हो? सर धेरैमा पानी परेको नि सर, आज कता कता लाइन पनि गएको छ, एउटा लाइन गएको छ भन्थ्यो नि। ओके मैले रेकर्ड गर्दैछु हैन, रेकर्ड गर्छु, सेयर गरिदिनु है साथीहरुलाई।
हुन्छ सर। ल आज धेरै ठाउँ नेटवर्क डिस्टर्ब छ कि सर, अघि अगाडिको क्लास ल आज आज हो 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 ल ल